यहाँ जो राष्ट्रिय सभापति को कुरा आइराख्छ नि बेला बेला में हैन यो बेला हो कि किन आज यो देश में के भइराखेको छ। एकातिर अर्थतंत्र को यत्रो खतरनाक अवस्था में भन्ने छ, विश्व को मन्दी यहाँ पनि फेरि घुम्दै आइराखेको छ। अर्कोतिर चीनबाट उत्पन्न भएको त्यो कोरोना के जाति यो चाहिँ कोभिड फेरि घुम्दै घुम्दै अब इन्डिया हुँदै नेपाल आउँदैछ भनेको छ। यहाँ राजनीतिक आर्थिक स्वास्थ्य संबंधी यो चाहिँ सामाजिक यो चाहिँ मानवीय समस्याहरूले चाहिँ हामीलाई घेरिरहेका छन्। यो घेरिरहेको बेलामा अब हामीले आफ्नो लागि चाहिँ आफ्नो उपयुक्त बाँच्ने उपाय के हो त भन्दाखेरिमा मलाई अझै पनि लाग्छ राष्ट्रिय सहमतिको एउटा खोजी गरौँ। अझै पनि लाग्छ केही चाहिँ मिलेर अब हामी नेपालीको स्वार्थमा यो डेमोक्रेसीको स्वार्थमा 30 वर्ष 70 वर्ष लडेर प्राप्त गरेको यो परिवर्तन, यो व्यवस्था, यो संविधान, यसको स्वार्थमा एकपटक फेरि चाहिँ हामीले राष्ट्रिय सहमति खोज्ने हो कि यहाँ बाहिर भएर यो भनिरहेको छैन। तपाईहरु विचार गर्नु होला। भोलि म जहाँ भएर भने पनि म एउटा नेपाली भएर भनिरहेको छु। अहिले पनि राष्ट्रिय सहमति र राष्ट्रिय सहमति को सरकार को प्रयत्न अझै पनि गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। यो मेरो चाहिँ एउटा अहिलेको मेरो हन्स मेरो भित्र दिलले देखाएको बाटो, एउटा उपाय मात्रै बाटो यो चाहिँ मलाई लागिरहेको छ। त्यसो भएको हुनाले नेपाललाई अहिले चाहिँ नि यो परिवर्तनलाई जोगाएर, यो व्यवस्थालाई जोगाएर, यो संविधानलाई जोगाएर, यो संविधान आउँदैखेरिमा जुन किसिमका अप्ठ्याराहरू हामीले भोगेका थियौँ थाहा छ सबैलाई कसरी आयो हैन। यसलाई जोगाउनु पर्ने चुनौती कस्तो छ, त्यो चुनौतीलाई ध्यानमा राखेर अब हामी एक बार चाहिँ नि अझै पनि राष्ट्रिय सहमति गरेर जाने हो कि भन्ने मलाई चाहिँ लाग्छ। र अहिले वास्तवमा नेपालको अवस्था अलिकति झन्झन अस्तिलो हुँदै गइरहेको छ, झन्झन अप्ठ्यारोतिर हामी गइरहेको मलाई फिल भएको छ। मेरो आफ्नो लामो अनुभवबाट मैले के देखिराखेको छु भने, के भोगिराखेको छु मैले भने, हामी सबैले के भोगिराखेका छौँ भने, हामीले एउटा चाहिँ शान्त चित्तले थिर भएर एकत्व भएर मुलुकको विकासको लागि काम गर्ने कहिल्यै पनि अवसर पाएनौँ। यो अवसरबाट वञ्चित गराउने एउटा परिपञ्च चलिरहेको छ नेपालमा। सबैभन्दा ठुलो दुर्भाग्य नेपालको लागि यो विषय भइरहेको छ। र अहिले यहाँ कस्तो छ भने, म ताक्छु मुडो पञ्चर ताक्छ भुडो भन्ने एउटा नेपाली उखान छ। एउटा कुरो सोचेर आइराखेको छ, कुरो अर्कै भइसक्छ। हाम्रो हिसाब किताब, हाम्रो म्याथमेटिक्सले यहाँ काम गरेकै छैन। कुन म्याथमेटिक्सले काम गरिराखेको हो थाहा छैन। एक ठाउँ सोच्यो अर्को ठाउँ भइराखेको हुन्छ। अब अहिले भर्खरै भन्नुहोस् न, यो एउटा चाहिँ यत्रो चाहिँ काङ्ग्रेसले माओवादीलाई भोट हँसिया हथौडामा भोट हालेर, माओवादीले रुखमा भोट हालेर आफ्नो विपरीत सिद्धान्तलाई पनि अंगीकार गरेर जम्मै गरेर यत्रो चुनाव सम्पन्न भयो। यत्रो चुनाव सम्पन्न भएर एउटा लगभग चाहिँ गठबन्धन मेजोरिटीमा आयो पनि 2-4 भोट यताउता त्यो मिलिहाल्थ्यो। अब त्यो आएको गठबन्धन एकाएक हाइज्याक भयो। यो हाइज्याक भयो। अब यसलाई मैले के रूपमा हेरेको छु भने, फेरि देशको लागि दुर्भाग्य, यो अस्थिरताको श्रृङ्खला यो मुलुकमा अत्यन्त तीव्रता साथ अगाडि बढ्यो र यसले फेरि राष्ट्रलाई गरि खान दिँदैन। हामी विकास गर्नलाई चाहिँ हामीले अवसर फेरि नपाउने अवस्थातिर जान लागेको मलाई चाहिँ चिन्ता भएको छ। यो विकासको लागि नेपालमा हामीले भन्यौँ, मैले अघि नै भने, हामीले जे सोच्छौँ हामीले हुने अर्कै थोक हुन्छ। कहाँबाट हुन्छ कसरी हुन्छ थाहा छैन। यसबाट बच्नको लागि हामीले बाँच्ने रणनीति अपनाएर कसरी जाने हो यो सबैभन्दा महत्त्वपूर्ण विषय छ। प्रदेश सभाको कार्यभार अब केन्द्रीय प्रतिनिधि सभाको कार्यभार लगभग उस्तै उस्तै हो, किनभने हामीले प्रदेशमा सरकार, प्रदेशमा संसद, अब प्रदेशमै लगेर यसलाई हामीले चाहिँ एउटा संघीयतामा हामीले अङ्गीकरण एउटा अवलम्बन गरेर अभ्यास गर्दैछौँ। संघीयताको अभ्यास हामी गरिरहेका छौँ र वास्तवमा संसदीय कार्यप्रणालीमा अलिकति मलाई पनि यहाँ अनुभवबाट के अप्ठ्यारो चाहिँ लागिरहेको छ भने खास गरिकन विधायन कार्यको लागि जिम्मेवारी दिएर पठाइएका प्रतिनिधिहरू त्यहाँ यसको नीति नियम विधान कानुन ऐन खाका के मिलाउनु पर्ने त्यसको लागि हरदम चिन्तन गरेर त्यसैमा तन्मय भएर राम्रो चाहिँ त्यसको व्यवस्था कानुनी प्रणाली मुलुक को शासन प्रणालीलाई ठीक ढंगले सञ्चालन गर्न एउटा निर्देशक शक्तिको रूपमा संसदलाई हामीले बुझ्या हो। तर अब यहाँ नेपालको व्यवहारिकता के छ भने सांसदको काम त्यो विधान बनाउने, नियम बनाउने, कानुन बनाउने भन्दा पनि विकासे कार्यकर्ताको रूपमा जनताले बुझ्ने र प्रतिनिधिले पनि त्यही कुरा बुझ्ने अनि विकासको लागि नै दौडाउनु पर्ने, मन्त्रालय धाउनु पर्ने, अनि कति विकास ल्यायो कति ल्याएन भनेर जनताले त्यतैपट्टि मात्रै ध्यान दिने, कस्तो कानुन बनायो कस्तो व्यवस्था बनायो भन्नेतिर कसैले ख्याल नराख्ने। त्यसले गर्दाखेरिमा जो उद्देश्य हो त्यो उद्देश्य चाहिने पुरा हुनलाई अलमल भइराखेको छ। यो एउटा अप्ठ्यारो चाहिने परिस्थिति हो। अब हामीले अहिले यो संविधान बनाउँदा के सोच्यौं भने विकासको काम सबै स्थानीय निकायले गरून्, माथि त नियम कानुन बनाउने, संविधानको परिपालना गराउने, सिस्टमलाई राम्रोसँग चलाउने काममा चाहिँ माथि यो सदनले अथवा चाहिँ संसदहरूले काम गरून् भन्ने चाहिँ सोचेर यो संघीयताको परिकल्पना गरियो र सबै अधिकार तल पालिकाहरूलाई चाहिँ दिने कुराहरू पनि भयो। तर पनि पालिकाहरूलाई जति अधिकार दिने हो त्यो दिन सकिएको पनि छैन। केन्द्रीकृत मानसिकताबाट हामी मुक्त हुन सकेका छैनौँ। सबै कुरा आफ्नै हातबाट, आफ्नै हुकुमबाट चलाउँ, आफ्नै तजबिजीमा चलाउँ भन्ने मन्त्री हुनेको, प्रधानमन्त्री हुनेको अब यो मनोवृत्ति त देखि नै हाल्यो। सबै कुरा आफूमा केन्द्रीकृत गर्ने प्रवृत्ति अत्यन्त भुलगर तरिकाले चाहिँ यहाँ प्रस्तुत भइरहेको छ।